यसो बाहिरतिर हेरेको टन्टला पुरै घाम लागेको छ, भित्र किचनमा पसेर बना भने गर्मी भएको छ, बनाउन मन छैन। अब यसो अहिलेको दिउँसोको नास्ताको लागि के बनाउने होला त नि यसो भनेर टार्ने काम खोजिरहेको थिएँ। अनि यसो फ्रिज खोलेर हेरेको त दही भेटेँ मैले। दहीलाई चाहिँ के गरौँ त नि मैले यसको चाहिँ के गरौँ त नि, एकदम 2 मिनटमा बन्ने रेसिपी के बनाऊँ भनेर यसो हेरेको थिएँ है। हेर्दा हेर्दै त मेरो दिमागमा चाहिँ आयो चुकाउनी पाएपछि फेरि घरमा कसैले भन्दैनन्। सायद हाम्रो घरमा मात्र होइन होला, सबैका घरमा त्यस्तै होला। अनि मैले लागेँ चुकाउनी बनाउनको लागि त आलु पनि चाहियो। अनि यसो गएँ 3-4वटा आलुलाई चाहिँ मैले यसो सिटी लगाउनको लागि छोडिदिएको थिएँ। सिटी लाग्यो अब म पाके भनिसकेपछि चाहिँ अनि मैले आएँ त्यसका बोक्रा छिलाएर अनि त्यसपछि बोक्रा फालेर अनि त्यसलाई काटेर रेडी गर्छु भनेर चाहिँ बोक्रा फाल्न लाग्यो। एक गरेर बोक्रा फालेँ। अनि त्यसपछि सबै जुन आलुलाई चाहिँ मैले एक गरेर बोक्रा नाङ्गै बनाइसकेपछि है, अनि त्यसपछि चाहिँ मैले एक गरेर काट्न पनि थालेँ। च्याटचुट पियाजलाई पनि काटेँ, एउटा मिडियम साइजको पियाजलाई पनि काटेँ, आलुलाई पनि काटेँ। अनि मजाले फिटेको दहीलाई पनि यस्तो राम्रोसँग फिटेँ। अनि राम्रोसँग नाच्दा दही पनि एकदम स्मुथ भइसकेपछि दुईटै आलु र प्याजलाई राखेँ। स्वादअनुसार नुन पनि त्यसमा राखिदिएँ। अनि त्यसपछि चाहिँ पालो झ्वाइँ पार्ने आएको थियो होइन। अनि के गरौँ त नि भनेर एउटा प्यानमा चाहिँ मैले 1 चम्चा, ठुलो चम्चाको 1 चम्चा तेल राखेर अनि मेथीलाई चाहिँ कालै उनी गरेर पड्काइदिएँ। अनि त्यति गरिसकेपछि चाहिँ जिरा नहालेर सुक्खा हुन्छ त, हुन्न नि होइन। अनि त्यसपछि चाहिँ त्यसमा जिरा पनि राखेँ। जिरा राखिसकेपछि चाहिँ अब यस्तो पिरो बनाएर मजाले पिरो खान मन लाग्यो भनेर चाहिँ हरियो खुर्सानी हालेको छु होइन। सुकेको खुर्सानी हाल्नुपर्ने थियो कि यसमा सुकेको खुर्सानी चाहिँ मस्त स्वाद दिन्छ, स्मेल पनि राम्रो आउँथ्यो। आफूसँग नभएपछि हरियो पनि हाल्न पर्ने रहेछ है। अनि त्यसपछि त्यही हरियो भयो नि काम चलाएँ। अनि त्यसपछि चाहिँ मैले हेरेँ साथीहरू, अनि त्यसमा चाहिँ अब यसरी एकछिनसम्म लगभग 30 सेकेन्डसम्म यसरी हल्लाइ सेलाउन थाल्यो होइन। हल्का सेलाउन थालेपछि चाहिँ त्यसमा बेसार राख्ने। फेरि ताते राख्नु भने बेसार डढेर फेरि तित्तै हुन्छ नि, फेरि चुकाउनी खराब भइहाल्छ। अनि त्यसपछि चाहिँ कलर पनि चाहियो नि, खाना मिठो मात्रै भएन, हेर्दा पनि राम्रो चाहियो। अनि अलिकति रातो खुर्सानी राखेर माथिबाट झ्वाइँ पारिदियो दहीमा। अब यसरी झ्वाइँ पारिसकेपछि घोलघाल त गर्नै पर्यो, घोलघाल नगरिकन त भन हेर्नु फेरि। अनि त्यसलाई चाहिँ मैले लाएँ घोलघाल पार्नको लागि। अनि त्यसपछि चाहिँ मेरो रेसिपी आजको चुकाउनी यति मजाले बन्यो नि, मेरो मुखबाट पानी नै निक्लिसक्यो। हेर्नु मन लाग्यो खानालाई। अब तपाईँहरूलाई मेरो रेसिपी मनपर्छ भने चाहिँ लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। हजुरहरूको साथीभाइहरूलाई चाहिँ हजुरले सेयर गर्नु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। आजको लागि यति नै, भोलि नयाँ भिडियोका साथ भेट हुनेछु। आजको लागि ओके, बाइ बाइ।